निर्नाम विशाल तामाङ हो म डराङ हिटीको र म हैदराबादबाट आएको थिएँ र 14 दिन 15 दिन होम क्वारेन्टाइन बसेको म आज निस्किने दिन र अब यही भन्न चाहन्छु मेरो हाम्रो समाज हैन सबैजनालाई धन्यवाद सबैजनाले सपोर्ट गरिदिनु भयो अनि अब मसँग अझै दुई तिन जना पनि छ त्यही हो अब आउनेहरू पनि सबैजना बसिदिनु होला राम्रोसँग होम क्वारेन्टाइन अब आफ्नो आफू बाँच्नु पऱ्यो अर्कालाई पनि बचाउनु पऱ्यो अब उहाँलाई अब आज 14 दिन 15 दिन कम्प्लिट भएर निस्किनु भयो है अब अझै 7 दिन उहाँ अब अलिकति सेफले बसिदियोस् है घरको मान्छेहरूसँग उहाँलाई यही बिन्ती छ सबैलाई नमस्ते भन्न चाहन्छु र हजुरहरूले यति राम्रो मलाई सपोर्ट गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र यसरी अब सोसियल डिस्टेन्स सबैले गरिदिनुभयो न कि सोसियल डिस्क्रिमिनेसन गरिदिनु भएन त्यसको लागि तपाईँहरूलाई एकदमै नमन गर्न चाहन्छु म थ्याङ्क यू सो मच फर सपोर्टिङ मी थ्याङ्क यू सो मच र जति पनि बाहिर परदेशमा हुनुभएको सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू आउनुभन्दा अगाडि एकदम समाजलाई खबर दिएर आउनुहोस् र फुल प्रोटेक्सनमा आउनुहोस् जसरी अब हामी आएर बसे हामी सेफली बसे त्यसरी नै आउनुहोस् तपाईँहरू पनि एकदम सबैले सपोर्ट गर्नुहुन्छ जसरी हामीलाई भाइ समाज सबै समाजहरूले सपोर्ट गर्नुभयो त्यसरी नै अब तपाईँहरू एकदम राम्ररी आउनुहोस् सेफली बस्नुहोस् यो चाहिँ अमरतेजी समाजको प्रेसिडेन्टले नेहालाई बुद्धले मिठाई दिँदैछ यहाँ हाम्रो भाइ समाजको उपसभापति रेखा हो यहाँ पनि कृष्ण मेडिकलको छोरी हो माथि सानोमा बढेको बुहारी हुन्थ्यो त्यहाँ हाम्रो दिपावलीमाको माइजु लक्ष्मी माइजु यहाँ हाम्रो ढडेबासङको माथि आशा पर्ने हम्सिला नमस्ते म जिना जिना तामाङ हामी चाहिँ एक तारिकको दिन भ्यालोरमा एक तारिक यहाँ सुनादामा आइपुगेको थियौँ र आज 15 तारिक चाहिँ सबै गाउँ समाजकोहरूले हामीलाई निकालिराखेको छ अनि हामी चाहिँ 8 महिना भयो ट्रिटमेन्ट गर्नु गएको यो भ्यालोरमा भ्यालोर चेन्नईबाट हामी आएको अन्त रेड जोनबाट आएको हुनको कारणले हामीलाई होम क्वारेन्टाइन राख्नुभयो यहाँ हाम्रो गाउँको समाज भाइ समाजको प्रतिनिधिहरूले अनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु समाजका सेक्रेटरी प्रेसिडेन्ट अन्त सदस्यहरूलाई उहाँहरूले हामीलाई उहाँहरूले हामीलाई सबै यहाँ सधैँ आएर स्वास्थ्यको हामीलाई स्वास्थ्य सुस्वास्थ्य जान्नको लागि हामीलाई यहाँ सधैँ आएर उनीहरूले यो हेरचाह गरिदिनु भयो के सामानहरू पनि ल्याइदिनु भयो उहाँहरूले साथैमा हाम्रो तल डाँडा गाउँ समाजका सेक्रेटरी प्रेसिडेन्टहरू आएर सेनिटाइजरहरू गरिदिनु भयो सामानहरू फलफ्रुटहरू ल्याइदिनु भयो उहाँहरूलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ नमस्कार म अमरज्योति समाजका प्रेसिडेन्ट गौतम छेत्री म सबैलाई म धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएका जति पनि दोरङ हटेका भाइ समाजका जति प्रतिनिधिहरू छ उहाँहरूलाई बहुत बहुत धन्यवाद र साथै डाँडागाउँ समाजलाई पनि म बहुत बहुत धन्यवाद दिन्छु किनभने डाँडागाउँ समाजले पनि यहाँ आएर
उहाँहरु क्वारेन्टाइन बसेकोलाई बहुत सहायता गर्नुभएछ र सामानहरु ल्याएर फलफूल ल्याएर राहत सामग्री ल्याएर दिनुभएको रहेछ बहुत बहुत धन्यवाद डाडामा समाजलाई त्यसरी नै हाम्रो जोरङ्गा हट्टाका अहिले नवनिर्मित भाई समाज उहाँहरुले पनि गाउँमा आउनु भएका जति पनि यहाँ क्वारेन्टाइनमा बसेका आफ्ना भाई बहिनीहरु छ उहाँहरुलाई बहुत सहायता गर्नुभयो त्यसरी नै गाउँका इष्टमित्रले पनि उहाँहरुलाई छिची दुर्दुर नगरिकन आफ्नो सम्झेर सबैलाई एक जस्तो बनाएर राख्नुभयो उहाँ गाउँवासीलाई मबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु साथै हाम्रो जीटीए अध्यक्ष हाम्रो भूतपूर्व सभासद महेन्द्र प्रधानज्यूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु उहाँले यहाँ उहाँहरुको लागि स्वाब टेस्टको निम्ति उहाँहरुले मान्छे ल्याएर टाढाबाट बोलाएर स्वाब टेस्ट गरिदिनु भयो र उहाँहरुको रिपोर्ट पनि अहिले राम्रै आयो त्यसले गर्दा हामी गाउँवासी सबै खुसी नै छौँ र जति पनि टाढाबाट आउने जति पनि आउने गाउँवासीहरू छ उहाँहरुले यसरी नै गाउँलाई राम्रो गर्नको लागि र त्यसरी नै बाहिरबाट आएर बस्नुहुने यसरी 14 दिन क्वारेन्टाइन बसिदिने र अरूलाई पनि बचाऊ आफू पनि बचाऊ भन्ने अभियानमा चल्ने अरू त के छ र भन्ने यहाँनिर कुरो विशेष कुरो कतिवटा गाउँमा आउने मानिसहरूले यसरी बस्न मान्दैन उहाँहरू बाहिर निस्केर घुमिदिन्छन् त्यसरी कुनै पनि गाउँका दाजुभाइ दिदीबहिनीहरू जो पनि आउनुहुन्छ टाढाबाट बाहिर नघुमिदिने र यसरी नै घरभित्र 14 दिन बसिदिने र समाजले दिएको सल्लाह अनुसार बसिदिने साथै यसमा अझै एक दुईवटा कुरा के थपिएको छ भने एड्रेभेसन 7 दिन अझै तपाईँहरू घरबाट अरूको घरमा बाहिर घोलमेल नगरिदिने म अनुरोध गर्दै मबाट बिदा लिन चाहन्छु।